Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशांक कोइरालाले खाममा हालेर पत्रकारलाई पैसा बाँडेको भनेर संचार माध्यममा खबर प्रकाशन भएपछि उनको सचिवालयले यसबारे स्पष्टीकरण दिएको छ। डाक्टर शशांक कोइरालाका निजी सचिव भरत तिवारीले एकजना आफन्तलाई दिनुपर्ने दसैँ खर्च भुलवश त्यही नामका पत्रकारलाई दिन पुगिएको दावी गरेका हुन्। मङ्गलबार एकजना पत्रकारलाई बोलाएर तिवारीले खामसहितको 15,000 रुपियाँ दिएपछि डाक्टर कोइरालाको नियतमा शङ्का गर्दै समाचार प्रकाशन भएका थिए। काङ्ग्रेसका महामन्त्रीले दसैँ खर्च बाँडेको भनी प्रकाशित समाचारका सम्बन्धमा म निम्न कुरा स्पष्ट पार्न चाहन्छु। राजकुमार नाम गरेका एकजना आफन्तले केही दिन अघि दसैँ खर्च दिनका लागि मलाई अनुरोध गरेका थिए। त्यही सहयोग रकम लिएर मङ्गलबार म अनाम नगर चोकमा पुगेको थिएँ। कोइरालाका निजी सचिव तिवारीले फेसबुकमा लेखेका छन्, कोभिड सङ्क्रमणका कारण उहाँलाई बाहिर बोलाउने क्रममा असावधानीवश गलत नम्बरमा कल गएको र तपाईँलाई एउटा सामान दिन्छु भनेपछि कल रिसिभ गर्ने व्यक्तिले कारले सहयोगी पठाइदिन्छु भन्नुभयो। हतारमा गरिएको यही संवादका आधारमा भुलवश त्यो सहयोग मैले ती सहयोगीको हातमा पठाएको हुँ, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्।